नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अत्ति भो सरकार, अब त अत्ति नै भयो। पेट्रोलियम पदार्थको मूल्य अचाक्ली नै बढ्यो। एकै पटक पेट्रोलमा 21 र डिजेल तथा मट्टीतेलमा 27 रुपैयाँ भाउ बढाएपछि जनताको ढाड सेकिएको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेको बहानामा जनतालाई महँगी थोपर्न पाइँदैन। सरकारले अन्तर्राष्ट्रिय बजारका आधारमा नेपालमा मूल्य बढेको तर्क गरेको छ, तर यो मात्रै कारण होइन। नेपालमा मनपरी कर लिनु पनि चर्को मूल्यको कारक हो। भारतबाट जति महँगो मूल्यमा इन्धन खरिद गर्यो त्यति नै बढी कर थपिने भएकोले उपभोक्ता मारमा परेका छन्। मूल्य भएकै अनुपातमा कर पनि बढ्दा जनतालाई शास्ति भएको हो। इन्धनमा धेरै खालको कर असुली हुँदै आएको छ। कुल रकमको झण्डै 40% कर सरकारी कोषमै जाने हो। यो अवस्थामा करको दर घटाउनेतर्फ नसोचेर सरकारले भाउ बढाउनु खेदजनक छ। त्यसो त सरकारले पेट्रोलियम पदार्थको खपत घटाउने विकल्पको खोजी पनि गरिरहेको छैन। उल्टो विद्युतीय सवारीमा भन्सार बढाएको छ अनि इन्धनमा चर्को मूल्य वृद्धि पनि। यो त सरकारले ढोका थुनेर बिरालो कुटे जस्तो भइगयो नि। हेक्का रहोस्, ढोका थुनेर कुट्दा बिरालोले झम्टिन पनि सक्छ अनि दुर्घटना पनि हुन सक्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। मिटर ब्याजीको चपेटामा परेका सुस्ताका किसानहरू न्याय माग्दै काठमाडौँमा ठगी गर्ने साउलाई कारबाही नगरी न्याय नदिएसम्म घर नफर्किने अडान। लिएको पैसा सही हो, दिएको पनि सही हो। हामी पटक पटक लिएको छौँ, पटक पटक हामी दिए पनि। पटक पटक इन्धनको मूल्य वृद्धि गर्ने सरकारको कदमले जनता आजित, इन्धन महँगिता, उपभोक्ता वस्तुको भाउ बढेको भन्दै अधिकार कर्मीको विरोध। सरकारको रूपमा रहिरहने कुनै नैतिक आधार पनि देखिन्छ। नेतृत्व चयनदेखि सुरु भएको निराश्र व्यूको असन्तुष्टि सतहमा बैठकमा अवरोध पुर्याएको भन्दै संगठनमा कार्यवाही डण्डा चलाइदा विवाद जटिल बन्दै। एससीसी महिला टी20 च्याम्पियनसिपमा नेपालको अपराजित यात्रा कायमै। बहराइनलाई 8 विकेटले हराउँदै एक खेल अगावै सेमी फाइनलमा नेपालको स्थान पक्का। र भारतीय सेनामा 4 वर्षका लागि जवान भर्ना गर्ने अग्निपथ योजनाको चर्को विरोध। आन्दोलन चर्किए पनि योजना फिर्ता नलिने रक्षा मन्त्रालयको प्रश्नोक्ति। हामी निरन्तर न्यूजमा छौं। ब्याङ्कको प्रक्रिया पूरा गरेर ऋण लिन भन्दा व्यक्तिसँग ऐचो पैचो गर्न सहज हुन्छ, तर गलत व्यक्तिसँग यस्तो कारोबार गर्दा कहिलेकाहीँ समस्या हुने गरेका घटना बेला बखत बाहिरिने गरेको छ। यस्तै समस्यामा परेका छन् सुस्ताका किसानहरू। आफूलाई आपत पर्दा साहुसँग ऋण लिएका उनीहरूलाई अहिले मिटर ब्याजले मर्नु न बाँच्नु बनाएको हो। हैरानीमा परेका उनीहरू न्याय माग्दै माइती घर आइपुगेका छन्। एक रिपोर्ट। व्यवसायहरू अनेक किसिमका हुन्छन्। वस्तुको उत्पादनदेखि सेवा दिने सम्मका व्यवसाय छन्, तर यी काममा प्रशस्तै मेहनत लाग्छ। छिटो र छरितो पैसा कमाउनका लागि केही व्यक्ति मिटर ब्याज लाग्ने गरी सोझा साझालाई ऋण दिन्छन् र उनीहरूमाथि चरम शोषण गर्छन्। यस्तै मिटर ब्याजीको चपेटामा परेकाहरू एउटा समूह यति बेला माइतीघर मण्डलाको चिसो भुइँमा खाली खुट्टा, सुकेका ओठ र फुस्रा आँखा लिएर न्याय मागिरहेका छन्। यी हुन् 65 वर्षीय राम शुभक मुसहर। उनी विगत 5 दिनदेखि काठमाडौँको माइतीघरमा धरना दिइरहेका छन्। उनी त्यहाँ बस्नुको कारण सोद्धा जवाफ भन्दा पहिले आँखाबाट आँसु छारे।
उनी न्यायको खोजीमा नवलपरासीदेखि काठमाडौँ आएका हुन्। नवलपरासीका सुनिल बानिया, सुरेश बानिया, सुजित बानिया र जगदीश बानियाले मिटर ब्याजको फन्दामा पार्दै जग्गा नै कब्जा गरेको उनीहरूको गुनासो छ। हजुरबुवाको पालामा लिएको ऋणको भारले पिल्सिएका उनीहरू अब न्याय नपाई नफर्किने बताउँछन्। अब हामी त भूमिहीन पऱ्यौँ सर। एकदम भूमिहीन भएर यहाँ पनि आएपछि यहाँ पनि ठेगाना छैन। सरकार यस्तो छ कि हामीहरूले सुरक्षाकर्मीले ताडिराखेछन् सर। यहाँबाट कहाँ जाऊँ अब कतैतिर ठेगाना छैन। अब यहाँबाट त भ्याइयो। यस्तै व्यथा छ सुस्ताकै प्रभु कोइरी र राम सुरगुप्ताको। उनले 2063 सालमा 2 लाख रुपैयाँ ऋण लिएका थिए। 18 लाख रुपैयाँ सावा र ब्याज बुझाइसक्दा समेत साहुले अझै ऋण भुक्तान नभएको भन्दै उनीहरूलाई हैरान पारेका छन्। म पैसा त्यसलाई 8 कट्ठा पान्दुर बेचेर दिएको 18 लाख हो। दिएको फेरि उसले 10 लाख देऊ भनेर मागिरहेछन्, मलाई पेल्दैछन्। अब कहाँबाट दिने हामी पीडित मान्छे। अब हामीले पटक पटक त्यसले बराबर भनिरहेछ देऊ पैसा, नत्र भने म फेरि म दोबारा लिन्छु पैसा। पटक पटक आएर घरमा धम्काइरहेछ। त्यही हो हामीहरूको भनाइ। हामीहरू कहाँबाट गर्ने के गर्ने। अब हामी त्यहाँबाट नवलपरासीबाट हामी यहाँ आइपुगे। आएर यहाँ पनि बसेको बेलामा पुलिसले हटाइरहेछ, यता बाटोबाट बाहिर जाऊ। अब बाहिर बसिरहेछ हामी चाहिँ यो जगदीश बानिया, सुनिल बानिया उनको नाम हो साहुहरूको। हामी उनीहरूसँग चाहिँ लिएको पैसा सही हो, दिएको पनि सही हो। हामी पटक पटक लिएको छौँ, पटक पटक हामी दिए पनि छौँ। बाँकी अर्को कुरा के छ, उनीहरू धेरै दादागिरी गरेर हामीसँग धेरै बदमासी गरेर धम्काएर धम्की दिएर तेरो यति पैसा छ भने नदिए भने तेरो जग्गा मैले चाहिँ डिस्ट्रिक्ट गरेर रोक्का गरेर त्यो बेचेर म लिलाम गरेर लिइहाल्छु। कतिजनासँग त्यसरी गरेर लिइभ्याछ। न्याय माग्न जाने ठाउँ नभेटेका उनीहरू माइती घरमा बसेका हुन्। तर उनीहरू बेला बखत प्रहरीले दुःख दिने गरेको गुनासो गर्छन्। हामी यहाँ विगत 7 दिनदेखि काठमाडौँमा छौँ अनि हाम्रो धरना चाहिँ यहाँ विगत 5 देखि चलिरहेछ। अनि आज चाहिँ हाम्रो प्रशासनले यहाँ चाहिँ बस्न दिएन, धरना बस्न दिएन। प्रशासनले के भन्छ, तिमी यहाँ नबसेर उता बस भनेर, पार्कतिर बस भनेर। हामी यहाँ आएर धरना माग्दाखेरि नदिने अनि हामी न्याय माग्नको लागि कहाँ जाने भनेर। सोझा साझा नागरिकलाई टाठा बाठाको समूहले मिटर ब्याजमा फसाएर शोषण गरेको यो एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता घटनाहरू खोज्ने हो भने प्रशस्तै पाइन्छन्। यसरी अवैध रूपमा ठगी गरेर खान पल्केकालाई कारबाहीको दायरामा ल्याई सोझा किसानलाई न्याय दिन ढिलो गर्नु हुँदैन। यस्तै ठगी खानेहरूको मनोबल बढ्ने र सोझा नागरिक पीडाको भुमरीमा पर्ने जोखिम कायमै रहन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। आम जनताका समस्या र राष्ट्रिय महत्त्वका विषयमा खासै चासो नदिने 5 दलीय गठबन्धनको सरकारले यति बेला जनतालाई मर्कामा पार्ने गरी इन्धनको मूल्य बढाएको छ। पटक पटक मूल्य वृद्धि गर्दै आएको सरकारले हाल एकै पटक ठूलो दरमा इन्धनको भाव बढाएको हो। यो सरकारी कदमको चौतर्फी आलोचना र विरोध भइरहेको छ। एक रिपोर्ट। शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार गठन भएपछि मात्रै नेपालमा कुल 14 पटक इन्धनको भाव बढेको छ। 2078 साल असार 29 मा शेरबहादुर देउवाले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा उपभोक्ताले पेट्रोलको मूल्य प्रति लिटर 129 रुपैयाँ र डिजेलको मूल्य प्रति लिटर 112 रुपैयाँ थियो। नेपाल आयल निगमले पेट्रोलको मूल्यमा पटक पटक बढाउँदै हाल पेट्रोलको मूल्य प्रति लिटर 179, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 192 रुपैयाँ पुर्याएको छ। विभिन्न वाहनामा इन्धनको भाव बढाएर हैरान बनाएपछि मूल्य वृद्धिको यति बेला चौतर्फी विरोध भइरहेको छ। सरकारले अन्तर्राष्ट्रिय बजारलाई देखेर जुन तहको मूल्य वृद्धि गरिरहेको छ र यो असाध्यै धेरै अप्रत्याशित रूपमा गरेको मूल्य वृद्धि चाहिँ जनताका लागि सह्य भएको छैन। जनताको अभिभावक बन्नुपर्छ सरकार। जसरी यो उदासीनता जनताका लागि असाध्यै धेरै महँगो पर्नेवाला छ। यो उदासीनताले सरकारको रूपमा रहिरहने कुनै नैतिक आधार पनि देखिँदैन। अर्कोतर्फ आयल निगम अत्याधिक घाटामा रहेको तर्क मात्रै होइन, अझै इन्धनको मूल्य वृद्धि हुने बताइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेपछि यातायात व्यवस्था विभागले सार्वजनिक गाडीको भाडा पनि बढाएको छ। तर पनि यातायात व्यवसायीहरू भने अझै पनि असन्तुष्ट देखिएका छन्। यो मूल्य वृद्धिप्रति हाम्रो असहमति छ। भाडा समायोजन भयो भने हाम्रो असहमति छ। यसरी चाहिँ मूल्य वृद्धि भयो भने हाम्रो मार्केट कता जाने हो, हामी कसरी चाहिँ सर्भाइभ हुने हो, आम नागरिक कसरी सर्भाइभ हुने हो भन्ने कुरा चाहिँ आजको चाहिँ महत्त्वपूर्ण कुरा त्यो छ। यसका लागि महासङ्घ कुनै पनि एक्सनमा जानको लागि तयार छ।
सरकारले जनतालाई राहत दिनुपर्नेमा इन्धनको मनपरी भाउ बढाउन लागि परेको छ। यो व्यवहारले नेपाल आयल निगम जनताको हितका लागि भन्दा पनि नाफामा केन्द्रित भएको देखिन्छ। तर महँगीले चरम रूप लिँदा जनताहरू भने आक्रोशित छन्। यो मूल्य त छोइसक्ने भएको छैन, अति बढेको छ। जब चुनाव हुन्छ अनि मूल्य बढ्दै जान्छ। पहिला पनि अब त्यो ग्यासहरू रोकियो, सबैतिरको चाहिँ यो विरोध छ। अति नै केही छोइसक्नु छैन। हामी जस्ता बुढापाकाहरू बाँड्नलाई बडो गाह्रो भइरहेको छ। आय स्रोत कम छ, महँगी बढी छ। यो सरकारले घटाउनुपर्छ, नियन्त्रणमा ल्याउनु पर्यो, जनता बाँच्नु पर्यो। सरकारले मनपरी मूल्य वृद्धि गरेको विषयमा सदनमा समेत विरोध भइरहेको छ। तर सरकार भने गैर जिम्मेवारपूर्ण व्यवहार देखाउने काम गरिरहेको छ। सरकारले पटक पटक इन्धनको मूल्य बढाउँदा अन्य उपभोग्य वस्तुको मूल्य समेत बढेको छ। के मूल्य बढाउने मात्र विकल्प हो र? अनावश्यक रूपमा लिएका त्यो 100% भन्दा 70% भन्दा बढी करहरू जो उठाएको छ, त्यो करहरूबाट समायोजन गर्न सक्दैन, मूल्य पुनरावलोकन गर्न सक्दैन, करमा हेरफेर गर्न सक्दैन। एउटा कुरा। अर्को कुरा, सारा दुनियाँमा पनि त यो मूल्य वृद्धि भएको छ नि पेट्रोलियम पदार्थको। अनि दुनियाँले नि तपाईँको राहतका प्याकेजहरू दिएर संसारलाई तपाईँको आफ्नो जनतालाई सुविधाहरू दिइराखेको छ। के त्यो कुराहरू के सिंहदरबारमा बस्ने नेताहरूलाई थाहा छैन र? आयल निगमले नाफा र घाटाको आँकडा प्रस्तुत गर्दै पटक पटक इन्धनको मूल्य हेरफेर गर्दा यसको नकारात्मक असरहरू देखिन थालेको छ। यसको सीधा असर मध्यम र निम्न वर्गका नागरिकमा बढी परेको छ। यति बेला सर्वसाधारणको चुलो नै नबल्ने अवस्था सिर्जना भएको छ। तर सरकारलाई भने यसको कुनै चासो नहुनु दुःखद अवस्था हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढेर आएकाले सरकारले बाध्य भएर मूल्य बढाउनु परेको बताएका हुन्। उनले असार 2 गते आएको मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर 209 रुपैयाँ 28 पैसा पुगेको उल्लेख गर्दै 10 रुपैयाँ घटाएर 179 रुपैयाँ कायम गरिएको दावी गरे। आयल निगमलाई अहिले प्रत्येक महिना 9 अर्ब 63 करोड रुपैयाँ घाटा रहेको पनि उनको दावी थियो। बाहिरको बजारमा जे रेट छ किनेर ल्याउने हो र सक्दो अवश्य पनि त्यो रेटमा हामी कन्सेसन गर्न सक्दैनौँ। तर हामीले सक्ने के हो त भन्दाखेरि सरकारले लगाएको ट्याक्सलाई सकेसम्म कम गरेर उपभोक्तालाई सहुलियत दिने कुरा हो। हामी त्यसका निमित्त प्रयत्न गरिरहेका छौँ। उद्योग मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेले सरकारले चिनी उद्योगको संरक्षण गर्ने नाममा भन्सार दर बढाउँदा बजारमा मूल्य वृद्धि भएको दावी गरे। उनले मूल्य वृद्धि कम गर्नको लागि सरकार आफैले चिनी आयात गरेर बजारमा उपभोक्ताको माग पुर्याउनु पर्ने आवश्यकता रहेको बताए। चिनीको मूल्य अकस्मात बढेको विषयमा हामी चाहिँ जेनेभा सधैँ मैले चाहिँ वाणिज्यको डिजी साहबलाई भनेर उद्योग चिनीसँग उद्योग गरेर अनि त्यसपछि उपभोक्तासँग संस्थाहरू सबै बसेर छलफल गरेर उनीहरूले मूल्य नियन्त्रण अहिले तत्काल नबढाउने कुरामा उनीहरूले चाहिँ सहमति भएको छ। विशेष गरेर अहिले केही न केही इन्टरभेन्सन गर्नुपर्छ। सचिव पाण्डेले सरकारले किसानहरूलाई सहज रूपमा मल उपलब्ध गराउने प्रयास गरिरहेको पनि जानकारी गराएका थिए। अर्थमन्त्री जनार्दन शर्माले कृषि प्रधान देशले वार्षिक 3.5 खर्बको खाद्य वस्तु आयात गरेर देश बनाउन नसक्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै अर्थमन्त्री शर्माले सो कुरा बताएका हुन्। उनले देशमा 3.5 खर्बको खाद्य वस्तु आयात गरेर देश बनाउन नसकिने भएकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम देशको उत्पादनलाई प्राथमिकतामा दिने गरेर आएको पनि प्रश्न पारे। आगामी वर्षको धान रोपाइपछि फल्ने धानमा नेपाल आत्मनिर्भर हुने कुरा म अहिले भन्न चाहन्छु। हामीले त्यसको लागि अनुसन्धानलाई पनि पैसा छुट्याएका छौँ, बिउलाई पनि अरूलाई पनि, र त्यो खालको बिउ र प्रविधि हामीले ल्यायौँ भने अहिलेको धानको 2 गुणा 3 गुणा 4 गुणासम्म वृद्धि गर्न सक्ने अवस्था छ। त्यसकारणले हामी आत्मनिर्भर कसरी हुने त भन्ने कुरातिर नै ध्यान गएर कृषिलाई प्राथमिकता दिएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। अब त्यसपछि अरू के हुन्छ?
अर्थमन्त्री शर्माले खानेतेलको मूल्य पनि अन्तर्राष्ट्रिय घटनाहरूको प्रभावका कारण बढेको दावी गरे। उनले नेपालमा तोरी आउने युक्रेन र रसियाबाट नै भएकाले कच्चा पदार्थ आयात बन्द भएकाले खानेतेलको मूल्य बढेको भन्दै मुलुकमा तोरीको उत्पादन बढाएर आत्मनिर्भर बन्नुपर्ने आवश्यक रहेको पनि तर्क पेश गरे। अब हामी यहाँ आत्मनिर्भर हुनुपर्छ भन्ने पनि कुरा युक्रेनबाट तोरी आउँदो रहेछ, यहाँ तोरी आउने युक्रेनबाट रहेछ, रसियाबाट रहेछ, त्यहाँको तोरी आउनु अब बन्द भएपछि तेलको मूल्य बढ्यो। यहाँ विषय यहाँ छ। अब युक्रेनको तोरी होइन, तोरी त हाम्रो हिमालदेखि तल के अरे तराईसँग जताततै तोरी फल्छ। अहिलेको नीति, अहिलेको कृषिलाई प्राथमिकता किन दिएको त भन्दाखेरि हामीले आत्मनिर्भर हुनका लागि। मन्त्री शर्माले सरकारको मुख्य उद्देश्य स्वदेशी उद्योगहरूको विकास र विस्तार गर्ने भएको बताउँदै सोही अनुसार नीति ल्याएको पनि दावी गरे। मन्त्री शर्माले सरकारले ल्याएको उद्योग मैत्री नीतिको परिणाम तत्काल नभएर अबको 5 वर्षभित्र देखिने पनि बताए। हामी निरन्तर न्युजमा छौं। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सोभियु क्रान्तिकारीको विवाद सतहमा आएको छ। अनेरा सोभियुको अध्यक्ष चयनदेखि नै सुरु भएको विवाद अहिले उग्र बनेको हो। विवादको दुवै पक्षले आफ्नो अडान नछोड्दा केन्द्रीय कमिटिको बैठकमा हात हालाहालको अवस्थासम्म आएको थियो। एक रिपोर्ट। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सोभियु क्रान्तिकारीको राष्ट्रिय सम्मेलनबाट 179 सदस्यीय केन्द्रीय कमिटी र 25 सदस्यीय पदाधिकारी चयन गर्ने विधान पारित गरियो। तर विधान संशोधन गरेर अहिले 41 जनाको पदाधिकारी र 279 सदस्यीय केन्द्रीय कमिटी बनाइएको छ। पदाधिकारी र केन्द्रीय सदस्य थप गर्दा क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले मनमानी गरेको भन्दै एउटा समूह असन्तुष्ट बनेको छ। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्तक्षेप गर्दै पञ्चा सिंहलाई क्रान्तिकारीको अध्यक्ष नियुक्त गर्दा नै असन्तुष्टिका स्वरहरू सुनिएका थिए। सोही असन्तुष्टि आइतबारको बैठकमा छरपष्ट हुँदा कुटाकुटको अवस्थासम्म पुगेको बुझ्न कठिन छैन। अवैधानिक तरिकाले चयन गरिएको पदाधिकारी खारेज गर्नुपर्ने, वैशाख 5 को निर्णय सच्याउनु पर्ने, फ्याक्सन इन्चार्ज हितमान साक्यले राजीनामा दिनुपर्ने र संगठनको बैठक विधानबाट सञ्चालन हुनुपर्ने असन्तुष्ट पक्षको माग छ। केन्द्रीय समिति निर्माणको सन्दर्भमा अध्यक्ष पञ्चा सिंहले आफ्नो फेसबुक मार्फत चाहिँ केन्द्रीय समिति घोषणा गर्नुभयो। त्यो पनि कुनै वैधानिक प्रक्रिया भएन र अवैधानिक ढङ्गले केन्द्रीय समिति निर्माण गर्नुभयो। त्यसमा पनि हामीले निरन्तर खबरदारी गर्यौँ, यो अवैधानिक छ भन्यो। हामी विधि विधानलाई चाहिँ समातेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी अगाडि लागेका थियौँ र हामीले विरोध गरेका थियौँ। त्यो विरोधको स्वरूप चाहिँ उहाँहरूले हामीलाई चाहिँ विरोध गरेकै नाममा चाहिँ हामीलाई बाइकाट गर्न खोज्नु भयो र विधान सम्मेलनदेखिको कुराहरू थिए त्यसलाई थिचोमिचो गरियो र अवैध ढङ्गले चाहिँ विभिन्न नामहरू पदाधिकारी केन्द्रीय कमिटी बढाउने कुरा गरिएको छ र जुन मार्फत चाहिँ केन्द्रीय कमिटीका मेम्बरहरूलाई कसैलाई पनि बोल्न नदिकन हैन चाहिँ घोषणा गरिएको छ। त्यसकै हामीले चाहिँ बारम्बार विरोध गर्दै आएका छौँ। बैठकमा होहल्ला भएपछि पवन कार्की लगायतका असन्तुष्ट पक्षलाई प्रहरी प्रशासनले बैठक हलबाट निकाल्नुपर्ने अवस्था आयो। संस्थापन पक्षले संगठनको बैठक बिथोल्ने उद्देश्यले केही व्यक्तिले अराजकता देखाएको आरोप लगाएको भन्दै विवादको मूल कारणबारे प्रश्न पार्न चाहिरहेको छैन। भन्दा बाहिर चाहिँ विधिको नारा लगाउनुहुन्छ। उहाँको कोर कुरा चाहिँ पदाधिकारी बढाउनुपर्छ, यी साथीहरू हाल्नुपर्छ भन्ने कुरा आयो हैन। अनि 41 जनामा पनि उहाँ एक्लै हुनुहुन्छ। हाम्रो 21 जनाको कार्यालय छ, त्यहाँ पनि उहाँ एक्लै हुनुहुन्छ। अनि ल केन्द्रीय समितिमा आफ्नो विषय राख्नुहोस् न त, फेस गर्नुहोस् भन्दा केन्द्रीय समितिको बैठक सञ्चालन हुन उहाँले दिनु भएन। मुलुकको तेस्रो ठुलो राजनीतिक दलभित्रको संगठनमा देखिएको यस प्रकारको विवादले पक्कै पनि राम्रो सन्देश दिँदैन। बैठकको प्रकरणपछि संस्थापन पक्षले कार्की लगायतका 9 जनालाई कारबाही गरेको छ। यसले विवाद समाधान हुने सम्भावना पातलिएको छ। यदि समाधान चाहने नै हो भने दुवै पक्षले पर्याप्त लचकता देखाउन सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। मेडिकल व्यवसायी तथा नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले युएईका राजकुमारले प्रदान गरेको सुनको लौरोबारे यति बेला चर्चा चलिरहेको छ। विशेष गरी सामाजिक सञ्जालमा प्रसाईले पाएको लौरोमा चासो व्यक्त गरिएको हो। प्रसाईले पाएको लौरो सुनकै थियो त? सुनको लौरो नै थियो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कसरी भित्रियो भन्नेमा आम चासो बढेको पाइन्छ। एक रिपोर्ट।
3 दिने नेपाल भ्रमणका लागि युएका राजकुमार शेख मोहम्मद शनिबार बिहानै आए। उनी सिधै झापा पुगेर मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भेटे। सो भेटको क्रममा युएका राजकुमारले प्रसाईलाई उपहार स्वरूप सुनको लौरो दिए। यो विषयले सामाजिक सञ्जाल एकाएक रन्कियो। उपहारको रूपमा सुनको लौरो दिएका कारणले यो अवस्था आएको होइन। युएका राजकुमारले सहजै सुन कसरी ल्याए भन्ने आशंकाले चर्चा बढेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति बेला सहजै सुन र यसबाट बनेका सामग्री ल्याउन पाइँदैन। निश्चित मात्रामा सुन ल्याउन छुट भए पनि सुनको लौरो भन्सार नतिरी ल्याउन सम्भव छैन। यो नियम आम नागरिकका लागि मात्रै होइन, भिआइपी र भिभिआइपी को हकमा समेत लागू हुन्छ। यस्तोमा सुन सहजै कसरी जाँचपाँच भयो भन्ने प्रश्न खडा हुन्छ। यो प्रश्न लिएर विमानस्थल भन्सार कार्यालयमा पुग्दा यस्तो जवाफ आयो। सुनौलो रङको पहेँलो रङको लौरोको विषय छ। त्यो उहाँहरूले जुन सुटकेसमा हामीले बाहिरबाट जुन तपाईँहरूले देख्नुभयो जस्तो बक्समा थियो, त्यो चिज आएको त्यसभित्र कुनै पनि सुनको अंश नरहेको र त्यसपछि नियमित रूपमा एउटा सोभेनियरको रूपमा ल्याएको चिज भएपछि भन्सारले छोडेको अवस्था हो। त्यसलाई अब पुष्टि गर्न सकिन्छ। अहिले पनि त्यो चिज यही नेपालमा छ। पाउने व्यक्ति पनि नेपालमै हुनुहुन्छ, दिने व्यक्ति पनि नेपालमै हुनुहुन्छ। यसमा कयौँ कुराहरू उहाँहरूले पनि क्लियर पारिसक्नु भएको छ। यसमा दुविधा रहनुपर्ने अब कुनै आवश्यकता छ जस्तो मलाई चाहिँ लाग्दैन। कार्यालयले युएका राजकुमारले जाँचपाँच प्रक्रिया पूरा गरेको तर सुन रहेको नदेखिएको जनाएको छ। सो लौरो सुनको भए त्यसका लागि प्रज्ञापन पत्र र भन्सार महसुल तिरेको कागज पेश गर्नुपर्ने हुन्थ्यो। यी कुनै प्रक्रिया पूरा नहुनु र जाँचका क्रममा सुन रहेको नदेखिनुले सो लौरो जलप लगाएको हुन सक्छ। सोही कारण यसबारे सुरक्षा निकाय बेखबर रहेको देखिन्छ। आगमनको कुराहरूमा सामानहरू भित्रिने कुराहरू छन्, भन्सार लाग्ने चाहिँ सामानहरू छन्। ती सबै कुराहरू भन्सारको क्षेत्रको अधिकारको कुराहरू हुन्छ र त्यसमा चाहिँ भन्सारका कुराहरूमा भन्सारका अधिकारीहरूले त्यसको चाहिँ नियमन गर्नुहुन्छ प्रत्यक्ष रूपमा र त्यहाँ प्रहरीहरूको भूमिका हुँदैन। प्रहरीहरूको उपस्थिति केका लागि भन्दा सुरक्षाका लागि र भन्सारले आवश्यकता परेको खण्डमा उहाँहरूले माग गर्नुभएको खण्डमा त्यहाँ प्रहरीको उपस्थिति हुन्छ र उहाँ सहयोगी भूमिका रहन्छ। पछिल्ला 3 वर्षमा मात्रै विमानस्थलले लुकी छिपी सुन ल्याउने 98 जनालाई 41 किलो सुन सहित पक्राउ गरिसकेको छ। यस आर्थिक वर्षमा मात्रै 28 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै बरामद गरेको प्रहरीको तथ्याङ्क छ। सुरक्षा निकायले आम नागरिकको सुन बरामदमा चासो दिने तर भिआइपी र भिभिआइपीलाई छुट दिन मिल्दैन। तर आम रूपमा नै सो लौरोबारे चासो आउने अवस्था बनेकोले यसबारे समयमै प्रश्न पार्ने काम गर्न सक्नुपर्थ्यो। त्यस्तो नहुँदा नै अन्यल बढेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। वर्गीकरण नभएको जग्गा धितो राख्न नपाउने सरकारको निर्णय कार्यान्वयनमा सर्वोच्च अदालतले अन्तरिम कालका लागि रोक लगाएको छ। विष्णु बहादुर सुनवारको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतेवडाको एकल इजलासले आइतबार यस्तो आदेश दिएको हो। जेठ 27 गतेको मन्त्रिपरिषदले जग्गाको वर्गीकरण नभएसम्म ब्याङ्क तथा वित्तीय संस्थाबाट जग्गाको धितो बन्धक पारित नहुने निर्णय गरेको थियो। खेती योग्य जग्गा र गैर कृषि क्षेत्रको जग्गा भनी वर्गीकरण भएपछि मात्रै धितो बन्धक राख्न पाउने सरकारको निर्णय थियो। तर हालसम्म जग्गाको वर्गीकरण भइ नसकेको भन्दै सर्वोच्चले सो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सरकारको उक्त निर्णय विरुद्ध संसदमा पनि आवाज उठेको थियो। उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीले जग्गा धितो राख्न नपाउँदा समस्यामा परेको सांसदहरूको भनाइ थियो। सर्वोच्चले 15 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत सरकारलाई लिखित जवाफ पेश गर्न आदेश समेत दिएको छ। सरकारी भवनहरू पुरानो हुँदा जीर्णोद्धारको काम सुस्त हुने गरेका छन्। अझ कैदीबन्दीहरूलाई राख्ने कारागारहरूको भवनको मर्मतको काममा व्यवस्था हुने गरेको छ। यस्तै अवस्था छ जिल्ला कारागार ओखलढुङ्गाको अवस्था पनि। कारागारको भौतिक संरचनाहरू जीर्ण बन्दा समेत मर्मत हुन नसक्दा यहाँका कैदीबन्दी मात्रै होइन कर्मचारीहरूले समेत शास्ति झेल्दै आएका छन्। एक रिपोर्ट। विक्रम सम्वत 2043 सालमा निर्माण भएका संरचनाको भरमा ओखलढुङ्गा जिल्लाको जिल्ला कारागार धानिएको छ। भवन पुरानो हुँदा अनेक समस्या भएकाले मर्मत गरिहाल्नुपर्ने अवस्था छ। तर पटक पटक माग गरिँदा समेत यसको सुनवाई हुन सकेको छैन। कारागारको 8 रोपनी क्षेत्रफल जग्गामा निर्माण गरिएका भवनहरू मर्मत सम्भारको अभावमा असुरक्षित बन्दै गएका छन्। महिलातिर जम्मा 7 जना कैदी हुँदाखेरि त्यहाँनिर खासै समस्या केही छैन। तर यता पुरुषहरूको हकमा चाहिँ 73 जना बन्दी कैदी बन्दीहरू रहनु भएको छ, जसले गर्दा उहाँहरूलाई चाहिँ साँघुरो ठाउँले गर्दा त्यहाँ अब खान बस्न सुत्न लगायतका समस्याहरू देखिएको छ र साधारण शारीरिक व्यायाम गर्न पनि त्यहाँ स्पेस उपलब्ध हुन सकेको छैन।
तत्कालीन समयमा 30 जना कैदीबन्दीका लागि बनाइएको संरचनामा अहिले 7 महिला सहित 80 जना भन्दा बढी कैदीबन्दी छन्। एकातिर संरचना जीर्ण छन् भने अर्कातिर क्षमता भन्दा 3 गुणा बढी कैदीबन्दी राख्नु पर्दा असहज अवस्था बनेको हो। कारागारको संरचना पुनर्निर्माणका लागि यसअघि पनि धेरै पटक पहल गरिएको, तर यसपटक भने बजेट विनियोजन भएकाले सुधार हुने प्रशासनको दाबी छ। अहिले महिला र पुरुषको चाहिँ मर्ज गरेर चाहिँ पुरुषको सङ्ख्या अत्याधिक भएको हुनाले चाहिँ कैदीबन्दी पुरुषहरू चाहिँ सहज रूपमा हुने र महिला कारागार छुट्टै भएपछि चाहिँ 8-10 वर्षको लागि कारागारको समस्या समाधान हुने गरेको योजना तर्जुमा भएर आगामी आर्थिक वर्षको लागि बजेट समेत विनियोजन भइसकेको अवस्था छ। कारागारको भौतिक संरचना जीर्ण बन्दा कर्मचारीदेखि कैदीबन्दीको ज्यान समेत जोखिममा परेको छ। यस्तै क्षमता भन्दा बढी कैदीबन्दी राखेकाले आधारभूत सुविधा दिन सकस भएकाले व्यवस्थापकीय चुनौती समेत बढेको छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट राजदयालको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपाललाई जडीबुटीको खानीको रूपमा पनि चिनिन्छ। नेपालको भूगोलमा पाइने अति दुर्लभ जडीबुटीबाट अबुर्द सहित अनेकन प्रकारका रोगको पनि निदान गर्न सकिने विश्वास गरिन्छ। तर त्यस्ता महत्त्वपूर्ण औषधियुक्त दुर्लभ जडीबुटी विभिन्न वन कार्यालयहरूमा कानुन अभावका कारण कुहिरहेको अवस्थामा छ। एक रिपोर्ट। हरियो वन नेपालको धन, हाम्रो देशको स्थापित नारा हो। वनभित्र काठजन्य वन्यजन्तुसँगै पाइने महत्त्वपूर्ण र दुर्लभ वस्तु हो जडीबुटी। सरकारले केही जडीबुटीहरू संरक्षणका लागि ओसार पसार तथा बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। प्रतिबन्धित जडीबुटीको चोरी निकासीका क्रममा बरामद भएका जडीबुटीहरू नवलपरासी स्थित वन कार्यालय हातामा अलपत्र छन्। जिल्ला प्रशासन कार्यालय नवलपरासीले आवश्यक नीति बनाएर त्यस्ता जडीबुटीहरूको व्यवस्थापन गर्नुपर्ने बताएको छ। वन मन्त्रालयले धेरै कार्यालयमा यस्तो भएको अवस्थामा किन यसरी सधैँ राख्ने, कुनै प्रस्ताव बनाएर क्याबिनेटमा लगेर त्यसको कुनै निकास निकाल्न सके यस्ता सामग्रीहरूको सदुपयोग पनि हुन्थ्यो या यसको व्यवस्थापनमा थप जटिलता आउँदैन थियो। नवलपरासी पश्चिमको डिभिजन वन कार्यालयका 9580 केजी झ्याउ अलपत्र अवस्थामा राखिएको छ। त्यसैगरी 2180 केजीको सुनाखरी पनि वन हाताभित्र थन्किएको छ। जडीबुटी व्यवस्थापनका सम्बन्धमा रोचक त के छ भने जडीबुटीको सरकारी मूल्य नै फरक फरक पाइएको छ। एउटै प्रकृतिको जडीबुटीको संघीय ऐन र प्रदेश ऐनमा फरक दर रेट कायम रहेको छ। बरामद भएको जडीबुटी व्यवस्थापन बारे वन मन्त्रालयमा जानकारी गराए पनि वन कार्यालयलाई जवाफ आइसकेको छैन। सडीगली जाने वन पैदावार भएको भए हुनाले यसलाई चाहिँ कसरी निकास गर्न सकिन्छ भन्ने हिसाबले म चाहिँ आएको लगत्तै मैले चाहिँ वन विभागमा यसको विषयमा मैले प्रदेश मन्त्रालयमा सम्पर्क गरेको थिएँ र त्यहाँबाट मलाई चाहिँ यो प्रतिबन्धित प्रजाति भएको हुनाले यसको चाहिँ अदालतबाटै यसको चाहिँ निकास आदेश हुनुपर्छ। जडीबुटी मात्र होइन, अवैध रक्तचन्दन पनि नवलपरासीको वन कार्यालय परिसरमा रहेको छ। 14 वर्ष अघि वन कार्यालय नवलपरासीले नै बरामद गरेको करिब 50 क्विन्टल रक्तचन्दन पनि कानुनको अभावमा बन्द कोठाभित्र थन्किएर राखिएको छ। त्यस्तै 15 वर्षदेखि बाघको छाला पनि कार्यालयभित्र राखिएको छ। सरकारले समुचित निर्णय गरेर गाँठो नफुकाउँदा वन कार्यालयहरू अवैध रक्तचन्दन, वन्यजन्तुको छाला र जडीबुटीले भरिभराउ हुँदै गएका छन्। न्युज 24 टेलिभिजनका लागि नवलपरासी पश्चिमबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट। राष्ट्रिय मानवाधिकार आयोगको अध्ययनले रोजगारीका लागि नेपालबाट भारतमा जाने श्रमिकहरू समस्याको चपेटामा पर्ने गरेको देखाएको छ। आयोगले कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा गरेको अध्ययन अनुसार कामका लागि भारत पुगेका अधिकांश नेपालीहरू ठगिने, लुटिने, पारिश्रमिक नपाउने, महिलाहरू बलात्कृत हुने गरेको पाइएको छ। एक रिपोर्ट। भारतमा मौसमी र अस्थायी तरिकाले काम गर्न जाने नेपालीहरूको संख्या दैनिक हजारौं छ। तर यसरी जाने श्रमिक कतिको संख्यामा गए भन्ने बारे तिनै तहका सरकारसँग कुनै तथ्याङ्क छैन। उनीहरूको सुरक्षा, योग्यता, भोग्नु परेको पीडा बारे अहिलेसम्म कुनै खोज अनुसन्धान पनि छैन। श्रमिकहरूले भारतमा काम गरेको ठाउँबाट पारिश्रमिक नपाउने, बेचबिखनमा पर्ने, कुटपिट, श्रम शोषण, ठगिने जस्ता समस्या भोग्ने गरेका छन्। दुर्घटनामा पर्दा बीमा नभएका कारण उपचारमा समस्या, कानुनी तथा गैर न्यायिक समस्या झेल्नुपर्ने, बलात्कार, हत्या जस्ता समस्याबाट पनि नेपालीहरू पीडित भएको राष्ट्रिय मानवाधिकार आयोगको अध्ययनले देखाएको छ। महिलाहरू बेचबिखन र यौन हिंसा तथा बलात्कारमा बढी मात्रामा परेको पाइएको छ। उहाँले प्रत्येक 300 जनाको हामीले इन्टरभ्यु दिँदाखेरि 90% कामदारले के भन्छ भन्दाखेरि आखा दिन
चिटेड बोर्ड एरिया भन्छ कसरी भन्दाखेरि ब्राइब छ त्यहाँ मैले केही न केही पैसा तिर्नु पर्यो अनावश्यक त्यो झोलाहरू खोल्यो दुःख दियो मैले आफ्नो घरमा आउँदाखेरि जो गौरव हुनु पर्नेमा त्यो गौरव हुन सकेन भन्ने किसिमको गुनासोहरू मिलिमेरो आएको छ। आयोगले अहिलेसम्म कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई तथा पहाडी जिल्ला र सीमा नाकामा पुगेर श्रमिकका समस्याबारे बुझिसकेको छ। आयोगले 7 प्रदेशमा अध्ययन सकेपछि श्रमिकलाई भारतमा सहजता दिलाउन विभिन्न माध्यमबाट पहल गर्ने योजना बनाएको छ। साना खुद्रा प्रयासहरूबाट व्यक्तिगत इन्डिभिजुअल्सलाई सपोर्ट गर्ने खालका कामहरू प्रयास पनि गरेका छौँ। भारतको मात्र होइन रोजगारका अन्य गन्तव्यमुलकका सम्बन्धमा आउने सल्लाह सुझावलाई पनि सरकारले पालना गर्नुका साथै त्यस सम्बन्धमा रहेका नीति नियमहरूमा पनि समय सापेक्ष संशोधन तथा परिमार्जन हुनु जरुरी छ। आयोगको अध्ययन टोलीका अनुसार कतिपय ओडाहरूबाट भारतमा श्रम गर्न जाने श्रमिकको संख्या 80% रहेको पाइएको छ। खास गरी कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लामा पर्ने ओडाहरूका साथै तराईका सीमा क्षेत्रका नागरिक बढी मात्रामा रोजगारीका लागि भारत जाने गरेको पाइएको छ। यसरी रोजगारीमा जानेहरूमा जोखिमयुक्त क्षेत्रमा काम गर्ने बढी छन्। आयोगको अध्ययनपछि आउने निष्कर्ष कार्यान्वयनमा सरकार लागि पर्नुपर्ने देखिन्छ नै भारत सरकारसँग पनि पहल गर्नुपर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। सुदूरपश्चिम प्रदेश सभाले प्रदेशको स्थायी राजधानी घोषणा गरेको 5 वर्ष पुग्नै लाग्दा समेत अहिलेसम्म राजधानीका लागि कुनै प्रक्रिया सुरु भएको छैन। 2075 असोज 12 को प्रदेश सभा बैठकले कैलाली गोदावरीको तेगरी जंगल राजधानी बनाउने निर्णय गरेको थियो। यसका लागि 30 लाख वर्ग मिटर बढी क्षेत्रफलको जंगल फडानी गर्ने निर्णय समेत भयो। तर हाल भने सो निर्णयलाई बेवास्ता गर्दै अस्थायी राजधानी धनगढीमा रहेका मन्त्रालयहरूको तला थप्ने काम भइरहेको छ। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेश सभाले राजधानीको टुङ्गो लगाएसँगै यसलाई कार्यान्वयन गर्ने काम अघि बढ्यो। मुख्यमन्त्रीको संयोजकत्वमा कैलालीको गोदावरीको जंगलमा राजधानी निर्माण गर्न राजधानी पूर्वाधार विकास समिति नै गठन गरिएकाले समयमै राजधानी निर्माण पूरा हुने अपेक्षा भएको हो। तर प्रदेश सरकार जग्गा विवादमा अल्झिएपछि समितिले पनि काम अगाडि बढाउन सकेको छैन। कार्यदल समिति, त्यो समितिले 1 महिनाभित्र हामी चाहिँ छलफल गरेर एकदम फास्ट प्रतिवेदन बुझायौँ, किनकि हाम्रो कार्यकालभित्र सुदूरपश्चिमको राजधानी एकदम नमुना, देशकै एकदम नमुना राजधानी बनाउँछु भनेर एकदमै लाग्यो, तर त्यो सोचे जस्तो भएन। प्रदेश सरकारको कार्यकाल सकिने लाग्दा पनि प्रदेश राजधानीको टुङ्गो नलाग्नुले सरकार असफल रहेको विपक्षी दलका नेताहरूको तर्क छ। प्रदेश सरकारले राजधानी बनाउनमा कुनै पहल नै नगरी जग्गा अभावको बहानाबाजी गरेको एमालेको आरोप छ। 1% पनि काम हुन सकेन, यो लाजमर्दो कुरा हो र यो इच्छा शक्ति भन्ने पनि जिरो देखियो। र अहिले पनि यहाँ प्रतिवेदनमा के आछ भने यसलाई चाहिँ वनबाट भोग चलन लिएर अनि गर्ने भन्ने खालको आछ। सरकार त माथि पनि यसकै छ। प्रदेश सरकार गठनपछि प्रदेशको नामकरण र राजधानी निर्माण प्राथमिकताका विषयमा पर्दछन्। तर अन्य प्रदेशको तुलनामा सहजै प्रदेशको नाम जुटाएको सुदूरपश्चिम प्रदेशमा राजधानी निर्माणमा देखिएको उदासीनताले भने स्थानीयलाई निराश बनाएको छ। उहाँहरूले पहिला हतारमा घोषणा गर्नुभयो हामी राजधानी बनाउँछौँ भनेर, तर उसको इम्प्याक्ट बारेमा उहाँहरूलाई कसैलाई बुझाइ भएन। अहिले आएर तपाईँको 5 वर्ष सकिने बेला भएको छ, उहाँहरूले एउटा पनि सिनको बाँच्न सक्नु भएन। न उहाँहरूले चाहिँ आइए पास गर्न सक्नु भएको छ, न कुनै किसिमको योजना नै त्यहाँ जान सक्नु भएको छ होइन, अनि न नक्सा नै बनाउनु भएको छ, डिपिआर बनाउनु भएको छैन, के बनाउनु, खालि घोषणा मात्र सीमित राख्छ। संघीय सरकारले जग्गाको स्वामित्व हस्तान्तरण नगर्दा गोदावरीमा राजधानी बन्ने विषय झन अन्यल बन्दै गएको छ। राजधानी निर्माणका लागि प्रदेश सरकारले प्रत्येक
वर्ष बजेट पनि विनियोजन गर्दै आएको छ। तर राजधानी निर्माणले मूर्त रूप लिन नसक्दा अस्थायी राजधानी धनगढीमै भौतिक संरचना थपिने काम भइरहेको छ, जसले गर्दा पछि प्रदेश सरकारलाई थप आर्थिक बोझ नपर्ला भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा अर्जुन सुनारका साथमा टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी नेपालको परराष्ट्र नीतिसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय हो, तर पछिल्ला दिनहरूमा यो विषयमाथि चलिरहेको विवादले पार्ने प्रभावबारे शीर्ष नेताहरू गम्भीर बनेको देखिँदैन। त्यसैले शक्ति राष्ट्रसँगको सम्बन्धका मामलामा सरकार गम्भीर बन्दै निकासको खोजी गर्नुपर्ने आवाज उठ्न थालेको छ। एक रिपोर्ट। पछिल्ला दिनहरूमा सडकदेखि सदनसम्मै एसपीपी सम्झौता सम्बन्धी चर्चा जारी छ। नेताहरू आरोप प्रत्यारोपमा उत्रने र आफू यसबाट उम्कने प्रयास गरिरहेका छन्। बुझ्दै नबुझिकन यथार्थको धरातलमा नपुगिकन पनि वक्तव्यबाजीहरू चाहिँ भइराखेका हुन्छन्, अनर्गल प्रचारहरू पनि भइराखेका हुन्छन्। नेपाली काङ्ग्रेस न अरू दलको सरकार हुँदा अनर्गल प्रचारमा चाहिँ हामी केन्द्रित हुन्छौँ, जहाँ राष्ट्रिय स्वार्थलाई कम्प्रोमाइज गर्ने कुराहरू चाहिँ आएको हुन्छ, त्यसमा अवश्य पनि हामी बोल्छौँ। होइन भने हामी अनावश्यक रूपमा विदेश सम्बन्ध भनेर संवेदनशील विषय हो, अनावश्यक रूपमा हामीले चाहिँ मित्र राष्ट्रहरूले लान्छना लगाउने नभएको कुरा चाहिँ भएको छ भनेर भन्ने कुराहरू पनि गर्दैनौँ। यो ड्राफ्ट के हो र यो षड्यन्त्र कसले गर्यो यस सम्बन्धमा उहाँहरू चुपचाप हुनुहुन्छ। यो पहिले गरेको र पहिले टुङ्गो लागिसकेको थियो, हामीले टुङ्गाइसकेको अन्तिम गरिदिइसकेका हो। त्यो पहिलेको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी नहुने भनेर मेरो नेतृत्वको सरकारका बेला टुङ्गो लागिसकेको विषय अहिले त्यस्तो मात्रै छैन। त्यति बेलाको विषय मात्रै होइन, त्यति बेलाको सन्दर्भ मात्रै होइन, त्योभन्दा धेरै गम्भीर ढङ्गले अहिले आएको छ। यसरी जटिलता बढ्दै जाँदा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध थप धुमिल भइरहेको टिप्पणी समेत भइरहेका छन्। यस्तो अवस्थामा कसको पालामा के भयो भन्ने विवाद गर्नुभन्दा यो विवादको सुरक्षित अवतरणमा ध्यान दिनु उपयुक्त हुन्छ। यस विषयमा सत्ता पक्षकै अन्य दलहरूले समेत प्रधानमन्त्रीलाई सुझाइसकेका छन्। हुन त प्रधानमन्त्रीले पनि अहिलेकै अवस्थामा यो सम्झौता नगर्ने संकेत गरेका छन्, तर जनतालाई आश्वस्त पार्न औपचारिक वक्तव्य जारी गर्ने, श्वेत पत्र जारी गर्ने वा अमेरिकालाई लिखित जवाब पठाउने जस्ता कार्य गर्नु निकासका सूत्र हुन सक्ने अन्तर्राष्ट्रिय मामलाका जानकारहरू बताउँछन्। हामीले यो गर्न सक्दैनौँ भनेपछि डेमोक्रेटिक कन्ट्री हो, हाम्रो जनताको यो चाहना छैन, हामी योभन्दा पर जान सक्दैनौँ भनेपछि अमेरिकाले मान्छ। हामीले मनाउन सक्नुपर्छ, हामीले कन्भिन्स गर्न सक्नुपर्छ। राष्ट्रियता र विदेश नीतिको मुद्दामा राजनीतिक खेल खेल्नु मुलुकको सार्वभौमिकताका लागि अत्यन्त जोखिमको विषय हो। नेपालका लागि आर्थिक रूपले सबैसँग संलग्न र सामरिक रूपले असंलग्न रहने एउटा परिपक्व राष्ट्रका रूपमा उभ्याउनु अहिलेको मूल आवश्यकता देखिन्छ। त्यसैले वर्तमान सरकारले यसलाई गम्भीर रूपमा लिई तत्काल निकास दिन सकोस्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमिल सेना, काठमाडौँ। अब बिजनेस न्यूज। रिलायन्स लाइफ इन्सुरेन्सले मेरो सुनिश्चित प्रतिफल बीमा योजना ल्याएको छ। काठमाडौँमा रिलायन्सले पत्रकार सम्मेलन गरी 100% रिटर्न सहितको बीमा लेख योजना सार्वजनिक गरेको हो। बीमा योजनामा 16 वर्ष अवधिको बीमा लेखमा आधारभूत बीमा शुल्कको 2 गुणा एवं 20 वर्ष अवधिकोमा 2.5 गुणा प्रतिफल पाइनेछ। यसमा तपाईले 7 वर्ष या 5 वर्षमा पैसा दिएपछि पैसा तिर्नु पर्दैन र यो चाहिने यो 16 वर्षवालामा तपाईको यो जस्तै 5 वर्षको लिन्छ उसलाई 70 डबल त्यस्तो 5 लाख भुक्तानी गरे भने 12.5 लाख उसलाई ग्यारेन्टी पाउँछ र 20 वर्षको यदि 7 वर्षको 1 लाख तिर्यो भने 17.5 लाख रुपैयाँ उसलाई ग्यारेन्टी रूपमा पाइहाल्छ। योजनामा सहभागी हुनको लागि न्यूनतम बीमा शुल्क 25,000 रहेको छ भने अधिकतम बीमा शुल्क रकम भुक्तानी क्षमतामा निर्भर रहेको छ। बीमा योजना 16 देखि 44 वर्ष उमेरसम्मको व्यक्तिले लिन सक्नेछन्।
नेपालका लागि गोदरेजको आधिकारिक विक्रेता चौधरी ग्रुपले बजारमा मेडिकल रेफ्रिजरेटर सार्वजनिक गरेको छ। चौधरी ग्रुपले बजारको माग अनुसार गोदरेजको मेडिकल रेफ्रिजरेटर ल्याएको हो। कम्पनीले भ्याक्सिन रेफ्रिजरेटर, ब्लड रेफ्रिजरेटर, ल्याब रेफ्रिजरेटर र फ्रिजरहरू बजारमा उपलब्ध गराएको हो। गोदरेजका रेफ्रिजरेटर स्योर चिल प्रविधिमा आधारित छन्। तापक्रमलाई 2 देखि 8 डिग्रीमा स्थिर राख्न सकिने कम्पनीले जनाएको छ। चौधरी ग्रुपले ल्याएको गोदरेजका रेफ्रिजरेटरमा 2 वर्षको वारेन्टी समेत रहेको छ। ब्लड स्याम्पल, औषधि लगायतका मेडिकल जन्य सामग्री राख्नका लागि रेफ्रिजरेटर उपयोगी रहेको कम्पनीले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल एसएससी महिला टी20 च्याम्पियनसिपमा एक खेल अगावै सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियाको किनरारा ओभलमा सोमबार बहराइनलाई 8 विकेटले हराउँदै नेपालले सेमिफाइनलमा स्थान बनाएको हो। वर्षाको कारण खेल 7 ओभरमा झारिएको थियो। 7-7 ओभरमा खेलिएको खेलमा बहराइनले दिएको 15 रनको लक्ष्य नेपालले 3 ओभर 4 बलमा 2 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि सीता राणा मगरले 4 र कविता कुवरले अभिजित 3 रन बनाउँदा नेपालले अतिरिक्त 8 रन पाएको थियो। बहराइनकी पवित्र सेट्टी र भिल्साटा बार्बोजाले 1-1 विकेट लिइन्। त्यसअघि पहिले ब्याटिङ गरेको बहराइनले निर्धारित 7 ओभरमा 6 विकेट गुमाएर 14 रन बनाएको थियो। बहराइनकी इसारा सुहुनले 6 रन जोडिन्। कप्तान दीपिका रासङ्गिका र थरङ्गाले 2-2 रन जोडिन्। नेपालका लागि कविता कुवर र शबनम राईले 2-2 विकेट लिए। अस्मिना कर्मचारीले 1 विकेट झारिन्। समूह बीमा रहेको नेपाल शीर्ष स्थानमा रहेको छ। नेपालले 3 खेलमा 6 अङ्क जोडेको छ। नेपालले अन्तिम खेलमा मङ्गलबार हङकङसँग प्रतिस्पर्धा गर्नेछ। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। मिटर ब्याजीको चपेटामा परेका सुस्ताका किसानहरू न्याय माग्दै काठमाडौँमा। ठगी गर्ने साहुलाई कारबाही गरी न्याय नदिलाएसम्म घर नफर्किने अडा। लिएको पैसा सही हो, दिएको पनि सही हो। हामी पटक पटक लिया छु, पटक पटक हामी दिया पनि। पटक पटक इन्धनको मूल्य वृद्धि गर्ने सरकारको कदमले जनता आजिब। इन्धन महँगिँदा उपभोग्य वस्तुको भाउ बढेको भन्दै अधिकार कर्मीको विरोध। सरकारको रूपमा रहिरहने कुनै नैतिक आधार पनि देखिँदैन। नेतृत्व चयनदेखि सुरु भएको अनेरा सोबिउको असन्तुष्टि सतहमा। बैठकमा अवरोध पुर्याएको भन्दै संगठनमा कारबाही दण्डा चलाइदा विवाद जटिल बन्दै। एसएससी महिला टी20 च्याम्पियनसिपमा नेपालको अपराजित यात्रा कायमै। बहराइनलाई 8 विकेटले हराउँदै 1 खेल अगावै सेमिफाइनलमा नेपालको स्थान पक्का। र भारतीय सेनामा 4 वर्षका लागि जवान भर्ना गर्ने अग्निपथ योजनाको चर्को विरोध। आन्दोलन चर्के पनि योजना फिर्ता नलिने रक्षा मन्त्रालयको प्रष्टोक्ति।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, शेयर बजार निरन्तर घट्दै जानुमा अर्थमन्त्री जनार्दन शर्माको अदूरदर्शिता र गभर्नर महाप्रसाद अधिकारीको कमजोर नीति कारक हो भन्न मिल्छ भनेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।